भन्दा राम्रो जससँग फर्म छ त्यसको मह किन्नुहोस् नत्र नकिन्नुहोस्। महले राम्रोसँग काम गरेपछि अनि मलाई चाहिँ यो मौरी पालौँ पालौँ जस्तो लागेर मैले मौरी पाल्न थालेको। सँग 50 घर मौरी छ भने अब प्रति घर लगभग 40 केजी वार्षिक उत्पादन लिन सकिन्छ। मेहनत गरेपछि 40 केजी भएपछि 20 क्विन्टल भयो वार्षिक उत्पादन। 20 क्विन्टलको 500 को दर 600 को दरले बेच्नुभयो भने 10 देखि 12 लाख रुपियाँ भयो। मेरो नाम जयप्रसाद शर्मा, बराताल गाउँपालिका वार्ड नम्बर 5 बड्डी चौर बजारमा भाग्यलक्ष्मी मौरी फर्म सञ्चालन गरिआएको छु। मेरो परिवार शान्ति बिरामी भइन्। बिरामी भएपछि मैले लखनऊमा मुटु रोग विशेषज्ञसँग चेक गराउन लगेर त्यो मुटु रोग विशेषज्ञ डक्टरले के भन्नुभयो भनेपछि एमएस अग्निहोत्री हो उहाँको नाम, उहाँले के भन्नुभयो भनेपछि तपाईँको मैले 3 वर्षसम्म त्यहाँ लगातार औषधि गरेर औषधि खाइरहँदाखेरिमा उसलाई अलिक औषधि खाँदा कम हुने न त फेरि जस्ताको तस्तै बिराम त्यस्तै मुटुको दुख्ने भइहाल्ने अनि टाउको दुख्ने थचक्क बस्ने उभिनै नसक्ने त्यस्तो अवस्था थियो। त्यसपछि अनि डक्टर साहबको सल्लाह हुन्छ तपाईँको पाहाडमा यस्तो खालको मौरीको मह पाउँछ भने ताजा मह पाउँछ भने तपाईँले त्यो मह सेवन गर्नुहोस् अनि 1 महिना मह रेगुलर सेवन गरेर आएर आउनुहोस् त कस्तो हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो। त्यसपछि मैले त्यो औषधि खान छोडेर फेरि मह खान थालेपछि उहाँले भनेअनुसार बिहान 1 चम्चा साँझ 1 चम्चा मन तातो पानीसँग खाने अनि कागती 4 थोपा राखेर खाने भन्नुभएको। त्यही अनुसार खाँदा अहिले यिनको चाहिँ मुटु दुख्ने समस्या लगभग धेरै कम भइहाल्यो अनि औषधिले भन्दा यसले हनीले राम्रोसँग यो महले राम्रोसँग काम गरेपछि अनि मलाई चाहिँ यो मौरी पालौँ पालौँ जस्तो लागेर मैले मौरी पाल्न थालेको र अहिले आफै बनाएँ अनि अहिले चाहिँ मेरो परिवार चाहिँ त्यसपछि उसलाई एकदम स्वस्थ भयो नि। 1 वर्षपछि एकदम क्लियरै भयो। मुटुको अपरेसन गर्नुपर्छ भनेको ठाउँमा अपरेसन गर्नु पनि परेन। त्यसपछि अहिले एकदम राम्रो छ। नियमित खानुपर्ने चाहिँ के हो बिहान? हो एकदम नियमित, यसलाई जति सक्दो नियमित र यो बढी खाँदा पनि स्वास्थ्यलाई राम्रो नहुनसक्छ। अब कहिले पाउँदा धेरै खाने र नपाउँदा नखाने होइन कि यसलाई रेगुलर युज गर्नुहोस्। यो भनेको एउटा यस्तो हो कि मानव जीवनको लागि एकदम अपरिहार्य चिज हो यो मह। जस्तो यहाँको अनुभव अनुसार अरू कुन कुन रोगलाई चाहिँ निको पार्ने सम्भावना? यसले त तपाईँको मुटु सम्बन्धी नसा सम्बन्धीका बिमारहरू अनि टाउको दुख्ने सम्बन्धी बिमारहरू अनि ढाड गर्दनहरू दुख्ने बिरामहरू यिनी सबैलाई राम्रो गर्छ। अब अहिले बजारमा चाहिँ अर्ग्यानिक मह पाइँदैन होइन, अब यो राम्रो मह चिन्नको लागि चाहिँ के गर्नुपर्छ? राम्रो मह चिन्नको लागि प्रायः जसो अब भन्न त मान्छेहरूले धेरै किसिमका उहरू भन्छन् होइन, अब सबभन्दा राम्रो जससँग फर्म छ त्यसको मह किन्नुहोस् नत्र नकिन्नुहोस्। छोटो तरिका कुरो सही भन्नु, किनभने अस्ति नै हामीहरूले यो काटेको जुन मह थियो अति राम्रो। अनि के अरे अब के भन्छ मौरी पालन अहिले व्यवसायमा अहिले मान्छेहरू लागेका छन् होइन, के छ यसको यसबाट फाइदा छ? फाइदा छ, एकदम राम्रो फाइदा छ। म अहिले पनि भन्छु सानो तिनो जस्तै तपाईँको साउदी मलेसिया कतार दुबई जस्ता देशहरूमा गएर तपाईँको त्यहाँ 60 डिग्रीको तापक्रममा काम गर्नुभन्दा आफ्नो स्वदेशमा भएको र खेर गइरहेको यो मौरी पाल्दा चाहिँ हामीले जुन युज गर्छौँ यो चाहिँ तपाईँको मौरीले वनमा फुलेर खस्ने चिज हो। त्यस्तो अब तोरी पनि फुलेर खस्ने चिज हो, त्यो फुल पनि खस्छ। अनि तपाईँको रुदिलोहरू भयो, तपाईँको सिसौहरू भयो, तपाईँको गएर चिउरी भयो, वनमा जति पनि कुराहरू छन् ती सबै अब फुलहरू फुलेर त्यतिकै खेर जाने स्रोत हो यो, त्यसलाई सङ्कलन गर्छ मौरीले र सङ्कलन गरेको त्यो महबाट चाहिँ अब चाहिँ तपाईँको यो मनग्य आम्दानी पनि छ र स्वास्थ्यलाई एकदम फाइदा पनि छ। र सबै साथीहरू भाइहरूलाई अब तपाईँ म विदेश नभइकन यही रोजगार गर्नुहोस्, यो पेसा अँगाल्नुहोस् भन्ने सल्लाह दिन्छु। के छ कति फाइदा हुन्छ, जस्तो कति घर पाल्यो भने कति जति फाइदा हुन्छ? अब छोटो कुरो गरौँ न, जस्तै तपाईँको मसँग 50 घर मौरी छ भने अब प्रति घर लगभग 40 केजी वार्षिक उत्पादन लिन सकिन्छ। मेहनत गरेपछि 40 केजी भएपछि 20 क्विन्टल भयो वार्षिक उत्पादन। 20 क्विन्टलको 500 को दर 600 को दरले बेच्नुभयो भने 10 देखि 12 लाख रुपियाँ भयो। अब त्यो 10 देखि 12 लाख रुपियाँ हुन्छ भने उसको खर्च भनेको 2 लाख आयो। अब मौरी बढेर 50 घरको 1 वर्षमा 100 घर हुन्छ अनि घर तपाईँको हिसाब गर्नु अति चाहिँ 10 देखि 12 लाख रुपियाँ कमाइ हुन्छ भने
त्यो 2 लाख 3 लाख रुपियाँ खर्च आयो, अरू त अरू त आम्दानी नै हो त्यो। अनि एकचोटि लगानी गरेपछि अर्को साल लगानी गर्नु परेन। सुरुमा कति लगानी गर्नुपर्ने के छ? सुरुमा होइन, सुरुमा 1 लाख लगानी गर्नुहोस्, तपाईँ 1 लाख रुपियाँ फेरि तपाईँ 1 वर्षमा त 1 लाख कमाएर पाहाडमा राख्नुहोस्, 2 लाख रुपियाँ नाफा पनि राख्नुहोस्, त्यो 1 लाख रुपियाँ सागो तिर्नुहोस्, मौरी डबल हुन्छ। त्यही हो, एकदम राम्रो छ। हो, यो मौरी पनि विभिन्न थरीका हुन्छन् होला होइन? मौरीको थरी र यिनीहरूले यिनीहरूलाई कसरी स्याहार गर्ने के छ त्यो पनि फरक छ। जस्तै सेरेना मौरी जुन छ त्यो पाहाडमा पाहाडहरूमा हुन्छ, त्यो पनि जस्तै हिमाली भागमा हुने, मध्य पहाडी भागमा हुने र तराईमा हुने सेरेना मौरी, तिनवटा त्यो सेरेना नै भनिन्छ। तर त्यो फरक फरक हो त्यो सेरेना पनि होइन, त्यसले म त्यसको मह दिने क्षमता एकदम कम, वार्षिक 5 देखि 10 केजीसम्म मात्र दिनसक्छ। राम्रोसँग स्याहार गऱ्यौँ भने त्यसले मह दिन सक्दैन। अनि यो मेलिफेरा जातको मौरीले यो साथीहरूले लगभग लगभग तपाईँको दाङमा 60 केजीसम्म निकाल्नुहुन्छ वार्षिक एक बक्सबाट, भने चितवनमा 80-90 किलो बचाल निकाल्नु सक्नुहुन्छ। तर हामी सुर्खेत बाँके र बर्दियाका किसानहरूले 30 देखि 40-45 केजीसम्म रेसियोमा निकाल्न सक्छौँ। कति दिनमा निस्किन्छ एकचोटि? जस्तो त्यो स्रोत हेरेर, तोरीको स्रोतमा 15-15 दिनमा पनि निस्किन्छ, चिउरीको स्रोतमा तपाईँको 15, जस्तो चिउरीको स्रोतमा राम्रोसँग आयो भने 1 महिनामा पहिलोचोटिको 1 महिनामा, दोस्रोचोटिको 15 दिनमा आउनसक्छ। त्यस्तो हुन्छ, स्रोत हेरेर हुन्छ। मौरी पालनमा समस्या चाहिँ के छ? समस्यामा त एकदम धेरै छन्। यसमा चाहिँ ढुवानीको व्यवस्था भएको छैन, सरकारले त्यो व्यवस्था गरिदिनुपर्ने स्थिति देखिन्छ। अब ठाउँमा जस्तै स्थानान्तरण गर्दाखेरि कतिपय घरहरू मरेर जान्छन्, यसमा बिमाको व्यवस्था छैन, सरकारले त्यसमा पनि ध्यान दिएको छैन। अब तपाईँको रोगहरू, यसलाई चाहिँ तपाईँको सुलसुलेहरू लाग्छ होइन, अब त्यसलाई माइट भनिन्छ, त्यो 3-4 किसिमको सुलसुलेहरू हुन्छ, त्यो अब त्यो रोगको पनि त्यस्तै डर हुन्छ। अब गर्मीमा भएर, धेरै बढी गर्मी भएर पनि मौरी मासिन सक्छ, धेरै चिसोमा पनि मौरी मासिन सक्छ, त्यसमा हेर विचार राम्रोसँग गर्न सक्नुपर्छ। त्यही त्यसको लागि के मौसम परिवर्तन अनुसार ठाउँ चेन्ज गर्ने, ठाउँ चेन्ज गर्नु पनि पर्छ। र अब जस्तै त्यसलाई, त्यसको व्यवस्थापन चाहिँ राम्रो हुनु पऱ्यो। व्यवस्थापन भन्दा पनि त्यसलाई खानाको व्यवस्थाहरू, उचित व्यवस्था हुनुपर्छ। जस्तै त्यसको अब चिसो दिन सुरु हुनुभन्दा पहिला नै त्यसको मह काटिदिनु भएन, सबै मह निकालिदिउँ हामीले, अनि त्यो चिसो दिन सुरु भयो के लिएर खान्छ त्यसले, शीतलहर पऱ्यो बाहिर निस्किनु सक्दैन, त्यो त्यत्तिकै मर्छ। अब गर्मी बढी छ, गर्मी दिनमा पहिला पनि तपाईँको अब चाहिँ मह चाहिँ सबै मह निकालिदिउँ भने हामीले चाहिँ त्यसलाई चाहिँ स्रोत नभए नहेरिकन सबै मह निकालिदिनु पनि हुँदैन। र अब चाहिँ मह नै मुख्य स्रोत हो, कमाइ हो भन्ने पनि गर्नु हुँदैन। यसबाट धेरै किसिमको छ, जस्तै मौरीजन्य सामग्रीहरूबाट तपाईँको विषबाट पनि तपाईँको राम्रो यो मौरीको विष निकाल्न सक्यौँ हामीले भने त्यसबाट राम्रो कमाइ छ। अब तपाईँको रोयल जेलीबाट राम्रो कमाइ छ, पर्पोलिसबाट राम्रो कमाइ छ, र धेरै किसिमको औषधिहरू हुन्छ पर्पोलिसले पनि होइन। अब मह त मह नै भइहाल्यो, मह सबैभन्दा सस्तो कुरो हो, त्यही हो। अरू केही छ अन्त्यमा भन्नुपर्ने? अन्त्यमा भन्नुपर्ने मेरो सल्लाह के छ भने, यदि उपभोक्ताहरूले मह यदि खानुहुन्छ भने जसको फर्म छ, फर्म भएको मान्छेबाट मात्र किनेर खाइदिनुहोस्। जबकि मेरो भाग्यलक्ष्मी मौरी फर्मबाट मात्र नभइकन अरू पनि साथीहरू फर्म पाल्नु भएको छ, तर उहाँहरूबाट किनेर खाइदिनुहोस्। उहाँहरूसँग खाँदाखेरिमा हजुरहरू डुप्लिकेट महमा पर्नुहुन्न, कुनै तपाईँको रसायनमा पर्नुहुन्न, कुनै तपाईँको चाहिँ विषादीहरू प्रयोग गरिएको, कुनै तपाईँको चाहिँ केमिकलहरू प्रयोग गरेको महमा पर्नुहुन्न, शुद्ध महमा पर्नुहुन्छ। किनभने मौरीले केमिकल पाएर मौरी मरे नाश हुन्छ, त्यही भएर हामीले शुद्धतामा ध्यान दिएका पनि हुन्छौँ। त्यही भएर शुद्ध मह चाहिँ जसको फर्म छ, फर्म हेरेर मात्र मह किन्नुहोस्, नत्र नकिनिदिनुहोस्। अब अन्त्यमा यतिको कुरा गरिहाल्नु होइन, यो एकदम प्योर मह चिन्ने चाहिँ सरल, एकदम सजिलो आइडिया, सिसाको गिलासमा पानी राख्नुहोस्, भरि पानी राख्नुहोस्, सुन्दर सफा पानी राख्नुहोस्, माथिबाट ठ्याक्क 2 थोपा चाहिँ मह छोडिदिनुहोस्, सिधा गएर पिँधमा बस्छ, ओरिजिनल मह बस्छ, नपग्लिकन पिँधमा गएर बस्छ। अनि डुप्लिकेट मह जुन हो तपाईँको, जुन सिरपबाट बनाइएको छ इन्डियाबाट, अब एउटा तपाईँको यो चक्लेटको लागि एउटा चाहिँ सिरप ल्याइएको छ होइन, त्यस्तो चाहिँ सिरपबाट जुन अब त्यसलाई मह भनेर तपाईँ केमिकल हालेर महको सेन्ट हालेर गाउँ गाउँमा तपाईँको जर्किनका हिसाबमा सस्तो मह भनेर बेच्न थाल्ला हिँडिएको छ। अब त्यो मह चाहिँ माथिबाट जस्तै तपाईँको हाल्नुभयो भने माथिबाट यसो फन्न घुमेर माथि नै बिलाइहाल्छ, एकदम सजिलो कुरो त्यही हो। एउटा लास्टमा है, त्यो मौरी सम्बन्धी कुरा हुन्छ, जस्तो मौरी एउटा घरमा मौरी चाहिँ कति जति हुन्छन्, श्रमिकहरू कति हुन्छन्? 15,000 देखि 65,000सम्म हुन्छन् एउटा घरमा, एक घरमा। अब तिनीहरूलाई बढाउनु पऱ्यो अथवा तिनीहरूबाट घाट छुट्याउनु पऱ्यो भने कसरी के छ? सिजन अनुसार छुट्याउनु पनि सकिन्छ,
अब त्यसलाई त्यसमा जस्तै तपाईँको मौरी बढी भयो भने त्यसलाई सुपर दिएर राख्नु पनि सकियो अनि त्यसलाई चाहिँ फेरि यो मौरीलाई के गर्न सकिन्छ भन्नुहुन्छ भने अब त्यसको पुरानो रानी छ भनेपछि त्यो पुरानो रानीलाई तपाईँको मासेर त्यसको ब्रुडहरू दुईवटा तिनवटा घरमा राखिदिएर मौरीहरू डिभाइड गरिदिने हो भने पनि अब बढ्छ र उसले आफै सेल उठाउँछ आफै रानी तयार हुन्छ। अब यो मौरी पालनको लागि के सरकारले केही जस्तो तालिम अभिमुखीकरण दिन्छ है दिन्छ कति महिना दिएपछि यतिको एकदम बढीमा तपाईँको महिना दिन पन्ध्र दिनको ट्रेनिङ लिनुहोस् अथवा त्यो पनि सक्नुहुन्न भने सात दिनको आधारभूत तालिम लिएर सुरु गर्नुभयो भने हजुरहरू सफल हुनुहुन्छ। जस्तो साधारण मानिसले त अब मौरी मर्छ होइन उनीहरू जस्तो त्यो रानी कसरी जोगाउने पनि कुरा होला त्यो घर फटाउनेदेखि लिएर रानी पाल्ने अनि एक महिना तालिम हुन्छ गोदावरीले पनि दिइराखेको छ अनि प्रत्येक जिल्लाहरूमा पनि माग गर्नुभयो भने त्यसमा दिन सकिन्छ। कुन चाहिँ मौरीको सबभन्दा मह राम्रो हो? मह राम्रो भनेपछि मेलिफेरा नै हो। मेलिफेरा यसमा शुद्धतामा ध्यान दिएको हुन्छ मेलिफेरा मौरीमा कसैको तपाईँको धुवाको दिएको हुन्न हजुरले देखिहाल्नुभयो नि कहीँ धुवा दिएको हुन्न कहीँ तपाईँको गएर हातको प्रयोग हुँदैन त्यसमा चाहिँ पन्जाहरूको प्रयोग गरिएको हुन्छ अनि फलाम भयो तामा जस्तो भाँडाहरूको चाहिँ प्रयोग गरिएको हुँदैन त्यसलाई चाहिँ तपाईँको स्टिलको भाँडाहरूको प्रयोग गरिएको हुन्छ। काट्ने चक्कु हुन्छ त्यसमा चाहिँ सिल काट्ने चक्कु पनि चाहिँ स्टिलको हुन्छ त्यसमा हुन्छ अनि सफा बाल्टीहरूमा प्रयोग गरिन्छ राम्रो सकभर शुद्धतामा ध्यान दिएको हुन्छ र यो गुणस्तरीय पनि हुन्छ। अब एउटा मौरीको उमेर चाहिँ कति हुन्छ? कति मौरीको उमेर भन्नुहुन्छ भने त्यो अब जस्तै रानी मौरीको उमेर चाहिँ यस्तै एक्ज्याक्टली भन्न सकिन्न वर्ष दिनदेखि तिन वर्षसम्म पनि बाँच्न सक्छ तर कर्मी मौरी चाहिँ अब कामको सिजनमा तिन महिना चार महिनाभन्दा बढी बाँच्न सक्दैनन् त्यसै अरू उत्पादन हुन्छ अरू उत्पादन हुन्छन् अनि भाले मौरीको 58 दिन मात्रै हो। त्यो मह चाहिँ लाग्ने तरिका जस्तो तल मह हुन्छ होइन माथि के अरे तल ब्रुड हुन्छ माथि मह हुन्छ के हो त्यसको के छ त्यस्तो किन त्यो उसले तल ब्रुड राखिरहेको हुन्छ त्यो आफूले त्यो पहिला त्यो मह जम्मा गर्ने तल त्यही बच्चा कोषमा राख्छ अनि जब महको सिजन सुरु भयो भने अनि सिधै लगेर उसलाई माथि लगेर राख्ने तल चाहिँ बच्चा हाल्ने गर्छ उसलाई खान सहिलो हुन्छ नि त। हस् धन्यवाद हस् हुन्छ धन्यवाद।